म्याचहरू चाहिँ यो पुल प्रयोग गर्नुहुन्छ र अझै पनि अब नेपाली कल्चरल अनुसार भनौँ, नेपाल संस्कार अनुसार भनौँ, अथवा के भनौँ, यो आकाशी पुलबाट बाटो क्रस गर्नुपर्छ भन्ने खालको चेतना पनि त्यति नभएको कि भन्ने आभास पनि हुन्छ। किनकि धेरैजसो मानिसहरू काठमाडौँमा जेब्रा क्रसिङ प्रयोग नगरेर जताततै बाटो काटिरहेको अवस्था पनि देखिन्छ, त्यस कारणले गर्दाखेरि पनि आकाशी पुल त्यति प्रयोग नगरेको अवस्था छ। तपाईँ हामी सबैजनाले यो जहाँ पायो त्यहीँबाट बाटो क्रस नगरौँ, किनकि दुर्घटना हुनसक्छ र यो आकाशी पुल तपाईँहरूको लागि, तपाईँ हामीको लागि यो दुर्घटना नहोस् भनेर बनाइएको हो। र विशेष गरी हामीले जहिले पनि बाटो क्रस गर्दाखेरि जेब्रा क्रसिङ प्रयोग गर्नुपर्ने हुन्छ। जेब्रा क्रसिङबाट हामीले बाटो क्रस गऱ्यौँ भनेपछि त्यो चाहिँ प्रयोगमा पनि आउँछ। अब त्यस कारणले गर्दाखेरि अब हामी जहिले पनि बाटो क्रसिङ गर्दाखेरि जहाँ पायो त्यही बाटो बाटो क्रसिङ गर्ने, र यो सरकारले, नेपाल सरकारले तपाईँ हाम्रो सुरक्षाको लागि यो आकाशी पुल निर्माण गरेको हो। र तपाईँले देख्नुहुन्छ ती असाध्यै सुन्दर सुन्दर हिमालहरू यो काठमाडौँको ललितपुरबाट पनि देखिराखेको छ। म तपाईँलाई देखाउँछु ललितपुरको यो हाइवे होइन, यो हाइवे चाहिँ असाध्यै सुन्दर छ, बाटो पनि असाध्यै सुन्दर छ, खोलाइ बाटो। अनि तपाईँहरू पनि ललितपुरमा आउनुभयो भनेपछि यो धोबीघाटको आकाशी पुलमा आउन सक्नुहुन्छ। यो आकाशी पुलबाट निकै सुन्दर हिमालहरू त्यो पार देखिन्छन् र तपाईँको मनोरञ्जन देख्न सक्नुहुन्छ। आज चाहिँ थोरै थोरै हावा चले तापनि, आज चाहिँ थोरै थोरै हावा चले तापनि आकाश चाहिँ निलो छ, सुन्दर छ, यो आकाश चाहिँ खुलेको छ, घाम लागिराखेको छ, जो राम्रो छ। मैले फेरि पनि तपाईँहरूलाई मैले भने, म चाहिँ अहिले धोबीघाट ललितपुरको धोबीघाटको यो आकाशे पुल्नेर छु। तपाईँहरूलाई मैले फेरि पनि जानकारी गराएँ, तपाईँहरूले जहिले पनि बाटो क्रस गर्दाखेरि कि त जेब्रा क्रसिङ चाहिँ तपाईँले प्रयोग गर्नुहोस्, जहाँ पायो त्यही बाटो बाटो क्रस गर्नुहोस्। र विचारै ठाउँमा नेपाल सरकारले यो आकाशी पुल पनि निर्माण गरेको छ, यो आकाशी पुल पनि प्रयोग गरौँ, किनकि यो आकाशी पुल त्यति प्रयोगमा नआएको जस्तो देखिन्छ। एउटा पहिलो कुरो त नेपाली कल्चरल नेपालीहरूमा त्यस्तो खालको जेब्रा क्रसिङ प्रयोग गर्नुपर्छ, आकाशी पुल प्रयोग गर्नुपर्छ भन्ने खालको चेतना त्यति प्रयोगमा नआएको हो कि भन्ने पनि लाग्छ मलाई। त्यस कारणले हामी सबैजना जो जहाँ छौँ जसले सिक्दै हुन्छ, मैले तपाईँलाई फेरि पनि देखाएँ यो चाहिँ बाटो हो, असाध्यै सुन्दर छ, बाटोबाट तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यो देखिने पुल चाहिँ त्यो नखुचोको पुल हो, अनि त्यसपछि यो चाहिँ बाटो चाहिँ असाध्यै सुन्दर छ। अनि त्यहाँबाट ललितपुरको धोबीघाटको पुलबाट तपाईँले पारी हेर्नुभयो भने यो, अनि त्यहाँ हिमाल पनि देखिन्छ र यहाँबाट तपाईँ बल्बु हुँदै, कलङ्की हुँदै, तपाईँ चाहिँ थाङ्गु हुँदै तपाईँले काठमाडौँ छोड्न सक्नुहुन्छ। र तपाईँलाई फेरि देखाएँ बाटो असाध्यै सुन्दर छ, फेरि भेटौँला। काठमाडौँ सहर असाध्यै सुन्दर छ, यो आकाशी पुलबाट केही भाइ बहिनीहरू यात्रा गर्दै हुन्छ, अनि यहाँ चाहिँ